दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकै गर्दा नेतृत्वका आकाङ्क्षीहरू आफ्ना नीति तथा एजेन्डा कार्यक्रमहरू लिएर कार्यकर्ता र महाधिवेशन प्रतिनिधि माझ जाने क्रम सुरु भइसकेको छ। भदौ 16 गतेदेखि 19 गतेसम्म हुने महाधिवेशनबाट पार्टीको नेतृत्व लिन काङ्ग्रेस नेताहरूबीच प्रतिस्पर्धा नै सुरु भएको छ। मुलुककै पुरानो प्रजातान्त्रिक पार्टी काङ्ग्रेसको केन्द्रीय संरचनामा मुख्यतः 3 पुस्ताको उपस्थिति देखिन्छ। पार्टी नेतृत्वमा रहेका सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल पहिलो पुस्ताका प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यस्तै गरी सभापतिमा दाबी गरिरहेका नेता विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर शेखर कोइराला लगायतका नेता दोस्रो पुस्तामा देखिनुहुन्छ भने तेस्रो पुस्ताबाट एउटा मात्रै उम्मेदवारी प्रस्तुत भएको हामीले पाइरहेका छौँ। तेस्रो पुस्ताको रूपमा नेता कल्याण गुरुङले आफ्नो सभापतित्वको दाबी गरिरहनु भएको छ। त्यस्तै पदाधिकारीहरूमा नेपाली काङ्ग्रेसका अन्य युवा पुस्ताका नेतृत्वहरूले दाबी गरेको हामीले पाएका छौँ। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा नयाँ नेतृत्व मात्रै होइन, देशलाई निकास दिन नयाँ योजना ल्याउनु पर्ने जिम्मेवारी थपिएको देखिन्छ। अधिकतम युवा महाधिवेशन प्रतिनिधिका बीचमा पुस्ता हस्तान्तरणको आवाज उठिरहँदा अब आउने काङ्ग्रेसको महाधिवेशनले तय गर्ने नीति र आउने नयाँ नेतृत्वका बारेमा आज हामी कुराकानी गर्नेछौँ माउन्टेन संवादमा। र आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता कल्याण गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद राजारामजी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तयारी कहाँसम्म पुग्यो? अहिले 14औं महाधिवेशनको तयारी स्वरूप क्रियाशील छानबिन समितिले क्रियाशील सदस्यहरूको काम टुङ्ग्याउँदैछ। लगभग 34-35 वटा जिल्लाका क्रियाशील सदस्यहरू टुङ्गिसकेको छ र प्रिन्टमा गएर अन्तिम नामावली प्रिन्ट पनि भइसकेको स्थिति छ। त्यसै गरी केन्द्रीय निर्वाचन समितिले निर्वाचन प्रतिनिधिहरू खटाउने, निर्वाचन सम्बन्धी आफ्ना आचार संहिताहरू निर्माण गर्ने कामहरू केन्द्रीय निर्वाचन समितिले गरिरहेको छ। विदेश स्थित जनसम्पर्क समितिहरूबाट पनि अधिवेशनका कामहरू, क्रियाशील सदस्यताका कामहरू भइरहेका छन्। कतिपय जनसम्पर्क समितिका अधिवेशनहरू सम्पन्न भइसकेका छन्। त्यसैले अहिले 6743 वडाबाट नै हाम्रा क्रियाशीलका कामहरू लगभग केन्द्रमा आइसकेको स्थिति छ र केन्द्रीय क्रियाशील छानबिन समितिले त्यसलाई अन्तिम टुङ्गो लगाउँदैछ। कोरोना महामारीका बीचमा महाधिवेशन गर्दै हुनुहुन्छ, ढुक्क हुँदा हुन्छ अब महाधिवेशन तोकिएको मितिमै हुन्छ? अहिलेसम्मको स्थिति हेर्दाखेरि यदि कोरोना महामारी बढेन, अब तेस्रो चाहिँ लहर आउने भनेर भन्दैछ। यदि पहिलो लहर, दोस्रो लहर जस्तै तेस्रो लहर पनि असाध्यै जोखिमपूर्ण भएन, बाढी र पहिरो आएर असाध्यै धेरै विनाश गरेन भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भदौमै हुन्छ र तोकिएको मितिमा नै हुन्छ। यदि कोरोनाको महामारी आएको खण्डमा हुन सक्ने विकल्पका बारेमा यहाँहरू बीच केही छलफल भएको छ? अहिले विकल्पको कुनै पनि विषयमा छलफल भएको छैन। अहिले हामी 16 भदौमा महाधिवेशन गर्ने भनेर त्यसैलाई टार्गेट पोइन्ट राखेर हामी हिँडेका छौँ र भदौमा 14औं महाधिवेशन गर्ने लक्ष्यका साथ हामीले काम तीव्रताका साथ गरिरहेका छौँ। विवादास्पद क्रियाशीलताको टुङ्गो लाग्नको लागि अब कति समय लाग्छ? तपाईँ त्यही समितिमा पनि हुनुहुन्छ। मलाई लाग्छ यो 30 गतेभित्र हामी क्रियाशील सदस्यता सम्बन्धी सबै कामहरू टुङ्ग्याउन सक्ने सम्भावना बढी छ। पार्टीभित्र हेर्दा यहाँसम्म आइपुग्दाखेरि तेस्रो पुस्ताको सभापतिको उम्मेदवार देखिनुहुन्छ। तपाईँको पुस्तामा आउँदा युवा नेताहरू गगन थापा, गुरुराज घिमिरे लगायतले महामन्त्रीको पदमा दाबी गरिरहँदा यहाँले सभापतिको दाबी गरिरहनु भएको छ। आफूलाई सभापतिकै उम्मेदवारको रूपमा प्रस्तुत गर्नको लागि तपाईँलाई के कुराले प्रेरित गर्यो? मुख्य कुरा के हो भने अहिले देशभरि का नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता र शुभचिन्तकहरू सबैको चाहना के हो भने नेपाली काङ्ग्रेस अझ बढी लोकप्रिय पार्टी बनोस्, नेपाली काङ्ग्रेस अझ बढी सबैको भरोसाको केन्द्रबिन्दु हुन सकोस्, नेपाली काङ्ग्रेसले अझ बढी सबै आम नेपाली जनताको विश्वास जित्न सकोस् र नेपाली काङ्ग्रेसभित्र काम गरिरहेका हरेक कार्यकर्ताहरूले राजनीतिक न्याय प्राप्त गर्न सकोस्, राजनीतिक सुरक्षा को अनुभूति प्राप्त गर्न सकोस्
र जुन राजनीतिक अवसर नेपाली कांग्रेसभित्र आउँछ त्यो राजनीतिक अवसरको समान र न्यायोचित वितरण पार्टीबाट हुन सकोस् भन्ने एउटा अपेक्षा एउटा चाहना गुन्जायमान छ। अहिले विश्वभरिका जनसम्पर्क समितिहरूमा र नेपालभित्रका 6743 वडामा नै नेपाली कांग्रेसभित्र यो हुनुपर्छ, नेपाली कांग्रेसले आफूलाई परिवर्तित गरेर अझ बढी लोकप्रिय बन्न सक्ने क्षमता छ, त्यो गर्नुपर्छ भन्ने आवाज उठिरहेको कारणले मलाई के लाग्यो भने पार्टीभित्र परिवर्तन ल्याउनु छ, पार्टीभित्र न्यायलाई स्थापित गर्नु छ, पार्टीभित्र राजनीतिक व्यवस्थापनलाई अझ सुदृढ गर्नुपर्ने छ, नेपाली कांग्रेसलाई अझ बढी लोकप्रिय, अझ बढी भरोसाको केन्द्रबिन्दु र अझ बढी सुदृढ सङ्गठनको रूपमा रूपान्तरित गर्नु छ भने नेपाली कांग्रेसको फर्स्ट म्यान हुन आवश्यक हुन्छ। किनकि फर्स्ट म्यानमा त्यो जवाबदेहिता हुन्छ, फर्स्ट म्यानमा त्यो जिम्मेवारी हुन्छ, फर्स्ट म्यानमा त्यो दृष्टिकोण हुन्छ र फर्स्ट म्यानले नेतृत्व गर्ने हो भने यी सबै कुरा सम्भव छ र फर्स्ट म्यानमा निर्वाचित हुन आवश्यक छ। त्यसैले अरू पदहरू पनि आफैमा महत्त्वपूर्ण छन्, तर सबैभन्दा महत्त्वपूर्ण पद भनेको नेपाली कांग्रेसको विधानले केन्द्रीय सभापति पदलाई धेरै अधिकारहरू दिएको छ र नेपाली कांग्रेसभित्र परिवर्तन ल्याउनको लागि, नेपाली कांग्रेसभित्र न्याय स्थापित गर्नको लागि केन्द्रीय सभापतिको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले मैले केन्द्रीय सभापति पदमा उम्मेदवारीको दावेदारी गराउँ, उम्मेदवारी दिन्छु। आफूलाई सभापतिको रूपमा उम्मेदवार बनाइरहने उभ्याउने आधारहरू यहाँले के प्रस्तुत गर्नुभएको छ? अनि मुख्य रूपमा नेपाली कांग्रेसभित्र मैले अघि पनि भने कि सबैले न्यायको अपेक्षा गरेका छन्। अवसरहरू, राजनीतिक अवसर आउँछ, कसैलाई अवसर दिएको दिए, एकदम कोही अवसरमाथि अवसर प्राप्त गरेको गरे, कसैले कहिले पनि अवसर वर्षौँ वर्ष हुन्छ आफ्नो जिन्दगी बिताएका हुन्छन् तर अवसर प्राप्त गरिरहेका हुन्छन्, हुँदैन। त्यसैले कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। एउटै पार्टीभित्र पनि मन परेको मान्छेलाई एकदम सबै अवसरहरू दिने, मन नपरेको मान्छेलाई अवसरबाट सधैँभरि वञ्चित गर्ने काखा र पाखाको स्थिति हुनुहुन्न। दोस्रो, न्याय पार्टीभित्र लागिसकेपछि सबैले न्याय प्राप्त गर्नुपर्छ। असहमति हुनसक्छ, राजनीतिक रूपले सबै व्यक्ति सहमत हुन्छन् भन्ने कुरो छैन, तर असहमत राख्ने पक्षलाई न्याय गर्नुपर्छ भन्ने मान्यता लोकतन्त्रको मूल मान्यता हो। त्यो मान्यतालाई स्थापित गराउन मेरो चाहिँ सभापति पदमा उम्मेदवारी हो। तेस्रो, राजनीतिक अवसर आउँछ, राजनीतिक अवसरको न्यायोचित र समान वितरण हुनु पर्यो। त न्यायोचित र समान वितरण गर्नको लागि पनि मेरो सभापति पदमा उम्मेदवारी हो र म सभापति भएँ भने त्यो किसिमको व्यवस्था, त्यो किसिमको प्रणालीको विकास नेपाली कांग्रेसभित्र गर्छु र सबैलाई समान र न्यायोचित अवसरको म वितरण गर्छु। र अहिले के देखिँदैछ भने एउटा व्यक्ति वर्षौँसम्म पदमा बसिरहने, एउटा व्यक्तिले मात्रै अवसर प्राप्त गरिरहने, त्यो होइन। एक व्यक्ति एक पद दुई कार्यकाल मात्रको हामीले यदि विधानमा व्यवस्था गर्न सक्यौँ भने सबैले त्यो किसिमको अवसर प्राप्त गर्ने सुनिश्चितता हुनसक्छ। दोस्रो पुस्ताका सिनियर नेताहरू भर्खर सभापतिको रूपमा आफ्नो दाबी प्रस्तुत गरिरहनु भएको छ। वर्तमान सभापति शेरबहादुर देउवाको प्रतिस्पर्धी भनेर जाने हो। अब अहिले के देखिन्छ भने 70 वर्षभन्दा माथिका क्रियाशील सदस्य हामीले हेर्ने हो भने क्रियाशील सदस्य लगभग 5 देखि 10% हाराहारीमा छ। 70 वर्षभन्दा माथि उमेर समूहका 5 देखि 10% क्रियाशील सदस्यहरूको समूहबाट लगभग 8 देखि 10 जना आकाङ्क्षीहरू हुनुहुन्छ। त्यस्तै 60 देखि 70 वर्षसम्मको उमेर समूहलाई हेर्ने हो भने लगभग तपाईँलाई त्यही 10% हाराहारीमा क्रियाशील सदस्य छ, हैन? त्यो उहाँहरूबाट पनि 4 देखि 5 जना सभापति पदका आकाङ्क्षीहरू देखिनुहुन्छ। 60 वर्ष र त्योभन्दा मुनिको लगभग 75 देखि 80% क्रियाशील सदस्यहरू छन्। 75 देखि 80% क्रियाशील सदस्यहरू मध्येबाट अहिले एक्लो मैले मात्रै दावा प्रस्तुत गरिरहेको छु। त्यसैले सभापति पदको जो आकाङ्क्षीहरू हुनुहुन्छ, मेरो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, निष्पक्ष प्रतिस्पर्धा हुनुपर्छ र स्वच्छ र निष्पक्ष प्रतिस्पर्धा लोकतान्त्रिक मूल्य मान्यता हो। त्यो लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत हामी सबैले स्वच्छ र निष्पक्ष प्रतिस्पर्धामा विश्वास गरेर निर्वाचनमा जानुपर्छ। निर्वाचनको माध्यमबाट महाधिवेशन प्रतिनिधिहरूले जसलाई मतदान गरेर निर्वाचित गर्नुहुन्छ उहाँले 14औं महाधिवेशनपछि पार्टीको नेतृत्व गर्ने, अरूले सहयोग गर्ने। नेता कार्यकर्ता तथा महाधिवेशन प्रतिनिधि बीच जाँदा यहाँले 1, 2, 3 गरेर भनिदिनु भयो हुन्छ। यहाँले प्रस्तुत गर्ने एजेन्डा के? यहाँलाई किन महाधिवेशन प्रतिनिधिले भोट हाल्ने? मैले स्पष्ट भनेको छु कि चार्ल्स डार्विनले भन्नुभएको छ, वैज्ञानिक चार्ल्स डार्विनले एउटै काम बारम्बार दोहोऱ्याइरहने हो भने फरक नतिजाको अपेक्षा गर्नु अर्थहीन हुन्छ।
त्यसैले एउटै काम बारम्बार दोहोऱ्याइरहने र फरक नतिजाको अपेक्षा गर्ने यदि हामीले बानी बसाल्ने हो भने त्यो अर्थहीन हुन्छ। त्यसैले परिवर्तन आवश्यक छ। पहिलो एजेन्डा मेरो परिवर्तनको। दोस्रो एजेन्डा, हामी सबै बारम्बार गुनासो गर्छौँ, न्याय भएन, न्याय भएन, अवसर प्राप्त भएन, अवसर प्राप्त भएन, न्याय हुनु पर्यो, अवसरको समान र न्यायचित वितरण हुनु पर्यो भनेर सबै भनिरहन्छौँ। हरेक ठाउँमा तपाईँ जानुहोस्, 6743 वडामा जनसम्पर्क समिति, विश्वभरि रहनुभएका जनसम्पर्क समितिहरूमा त्यही गुनासो बारम्बार आइरहन्छ। दोस्रो मेरो एजेन्डा हो, यदि म केन्द्रीय सभापति भएँ भने पार्टीभित्र न्यायचित र अवसरको समान वितरण गर्ने म प्रणाली स्थापित गर्छु। तेस्रो, नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय, अझ बढी सङ्गठित, अझ बढी सबैको भरोसाको केन्द्रबिन्दु बनाएर स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनै तहको निर्वाचनमा सबैभन्दा बढी सिटमा जित हासिल गराएर सरकार निर्माण गरेर जनताको सेवा गर्ने अवसर दिलाउने मेरो चाहना हो। चौथो पाँचौँ पनि छन् कि यति एजेन्डा नै काफी छ? अरू पनि छन्, तर अहिले यही तीनवटा प्रमुख एजेन्डा छ। अरू तपाईँलाई जस्तै हामीले नेपाली कङ्ग्रेसको विधानमा संशोधन गरेर एक व्यक्ति एक पद 2 पटक मात्रै, सदस्यदेखि सभापतिसम्म, वडादेखि केन्द्रसम्म, त्यो हामी एजेन्डा लिएर जान सक्छौँ। त्यसै गरेर पार्टीको पदाधिकारी मन्त्री वा प्रधानमन्त्री हुँदाखेरि यदि पार्टीको विधानमा नै हामीले त्यो व्यवस्था गऱ्यौँ कि पार्टीको पदाधिकारी मन्त्री वा प्रधानमन्त्री भएको बखत उहाँको पद स्वतः निलम्बन हुने, तर उहाँ कार्यकारीको सदस्य रहिरहने व्यवस्था यदि हामीले गऱ्यौँ भने त्यसले के हुन्छ भने पार्टीभित्र जुन एक व्यक्ति एक पद भन्ने जुन सिस्टम छ त्यो सिस्टम चाहिँ स्वतः स्थापित हुन्छ र उहाँहरू फेरि प्रधानमन्त्री वा मन्त्रीबाट भएपछि फेरि उहाँहरू चाहिँ कार्यकारीको सदस्य रहेर काम गर्नुहुन्छ, उहाँहरूको कार्यकारी सदस्य रहिरहनुहुन्छ। त्यो किसिमको हामीले वैधानिक व्यवस्था गऱ्यौँ भने पार्टीभित्र हुने जुन राजनीतिक झगडा छ त्यो राजनीतिक झगडालाई हामीले कम गर्न सक्छौँ। त्यसै गरेर नेपालको संविधानमा नै यो समानुपातिक सांसद छ। समानुपातिक सांसद एक व्यक्ति एकपटक मात्रै हुने प्रणाली विकास गर्ने नेपालको संविधानमा नै हामीले लेख्यौँ भने नेपाली कङ्ग्रेसलाई मात्रै होइन सबै राजनीतिक दललाई के हुने भने बाध्यकारी व्यवस्था हुन्छ। एक व्यक्ति एक पद के अरे समानुपातिक सांसद एकपटक मात्रै हुने हामीले संवैधानिक व्यवस्था गर्न सक्छौँ। त्यसै गरेर सुपर डेलिगेट्सको कन्सेप्ट नेपाली कङ्ग्रेसभित्र ल्याउन सक्छौँ हामीले। सुपर डेलिगेट्सको कन्सेप्ट यदि हामीले लिएर आउने हो भने क्रियाशील सदस्य सम्बन्धी जुन विवाद छ यो विवाद चाहिँ मलाई लाग्छ 90% कम भएर जान्छ। त्यो किसिमको यदि व्यवस्था विधानमा गर्न सक्यौँ भने नेपाली कङ्ग्रेसलाई बढी व्यवस्थित गर्न सक्छौँ र नेपाली कङ्ग्रेसलाई सबैको भरोसाको केन्द्रबिन्दु बढी बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। सबभन्दा बढी विवादित नै क्रियाशीलमा हुने यहाँले भन्नुभएको सुपर डेलिगेट्सलाई अलिकति प्रश्न पार्नुहोस्। सुपर डेलिगेट्स भने के हो भने जस्तै अहिले के देखिन्छ भने क्रियाशील सदस्य 2 प्रकारले बनिरहनु भएको छ। एउटा नेपाली कङ्ग्रेसप्रति शुद्ध आस्था भएर नेपाली कङ्ग्रेसको सिद्धान्त विचारबाट प्रभावित भएर नेपाली कङ्ग्रेसमा लागेर म नेपाली कङ्ग्रेसमा योगदान गर्छु, आफ्नो सम्पूर्ण जीवन समर्पित गर्छु, नेपाली कङ्ग्रेसको माध्यमबाट जनताको सेवा गर्छु भने शुद्ध एकदम शुद्ध आकाङ्क्षाले चाहिँ क्रियाशील सदस्य बन्नुभएको एकदम महान पवित्र उद्देश्य लिएर बन्नुभएको एक थरी हुनुहुन्छ। अर्को के कस्तो हुनुहुन्छ भने या त कसैलाई हराउनको लागि या आफू जित्नको लागि मानिसहरूले क्रियाशील बनाउने त्यो किसिमको अहिले चाहिँ होडबाजी। त्यो होडबाजीले के गर्ने भने क्रियाशील सदस्यको सङ्ख्या त बढ्ने भयो, त क्रियाशील सदस्यको सङ्ख्या बढ्दै गर्दाखेरि जुन राजनीतिक विवाद हुनुपर्ने हो त्यो विवाद घट्नुको सट्टा राजनीतिक विवाद चाहिँ बढेर जान सक्ने स्थिति हुन्छ, जसले पार्टीलाई राम्रो गर्दैन, राम्रो प्रभाव पार्दैन कि त्यसले पार्टीलाई ह्याम्पर गर्न सक्ने सम्भावना बढिरहन्छ। त्यो सम्भावनालाई कम गर्नुको निम्ति हामीले प्रतिस्पर्धीहरू जो भोलिको दिनमा छन् उनलाई सुपर डेलिगेट्सको रूपमा हामी ल्याउन सक्छौँ। जस्तै केन्द्रीय कार्य समितिका मानिसहरू, जिल्ला सभापतिहरू, पूर्व जिल्ला सभापतिहरू हैन, पूर्व केन्द्रीय कार्य समितिका मानिसहरू, त्यसै सांसदहरू, मन्त्री भइसकेका मानिसहरू, मेयरहरू, उपमेयरहरू, 2 पटक महासमिति भइसकेका मानिसहरू, क्षेत्रीय सभापति भइसकेका या क्षेत्रीय सभापतिहरू, त्यसै गरेर शहीद परिवार मध्येबाट एकजना जनआन्दोलनका घाइतेहरू, जो 46 साल अगाडि जेल जानुभयो या 62-63 को आन्दोलनमा जो जेल बस्नुभयो उहाँहरूलाई यदि हामीले सुपर डेलिगेट्सको रूपमा ल्यायौँ भने डेलिगेट्सको सङ्ख्या त बढ्छ, तर नेपाली कङ्ग्रेसको जुन मूल मर्म आदर्श बोकेर जो नेपाली कङ्ग्रेसमा लाग्नुभएको जो इमान्दार मानिसहरू हो उहाँहरू महाधिवेशन प्रतिनिधि हुनुबाट वञ्चित चाहिँ हुने सङ्ख्या कम हुन्छ एकदमै। अहिले के देखिन्छ भने
नेपाली कङ्ग्रेसभित्र इमान्दारपूर्वक लाग्नुभयो, जेल जानुभएको छ, वर्षौँ वर्ष सङ्घर्ष गर्नुभएको छ, अनि वर्षौँदेखि नेपाली कङ्ग्रेसमा केही नपाएर उहाँ लागिरहनु भएको छ। तर अहिले स्थिति कस्तो भइरहेको स्थिति छ भने अब उहाँहरू फेरि प्रतिस्पर्धामा जानुपर्छ। प्रतिस्पर्धामा जाँदा उहाँहरू वडाबाटै क्षेत्रीय अधिवेशन आउने कि नआउने अनिश्चित सिचुएसन हुन्छ। त्यो अनिश्चित सिचुएसनले के गर्छ भने मानिसमा जुन जागर हुन्छ, जुन उत्साह हुन्छ, पार्टीलाई दिनुपर्ने योगदान हुन्छ, उहाँले जति दिन सक्ने क्षमता हुन्छ त्योभन्दा कम भएर जान्छ। त्यसैले हामीले सुपर डेलिगेट्सको कन्सेप्ट राख्यौँ भने नेपाली कङ्ग्रेसको मूल आदर्श मानेर नेपाली कङ्ग्रेसमा वर्षौँ वर्ष लागिरहनु भएको मानिसहरू, नेपाली कङ्ग्रेसमा लागेर शहीद हुनुभएका शहीदका परिवारहरू, जनआन्दोलनका घाइतेहरू, जेल बस्नुभएका मानिसहरू चाहिँ कम्तीमा अधिवेशन प्रतिनिधि हुनुबाट वञ्चित हुनु पर्दैन। त्यसले एउटा नेपाली कङ्ग्रेसप्रति सबैलाई भरोसा को केन्द्रबिन्दु बनाउन सक्छ, नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाउन सक्छ र नेपाली कङ्ग्रेसभित्र जुन यो अधिवेशन प्रतिनिधि हुने जुन गलत प्रतिस्पर्धा छ त्यो गलत प्रतिस्पर्धालाई 90% हामी रोक्न सक्छौँ। पार्टीमा गुटगत व्यक्ति केन्द्रित राजनीति हावी हुँदा योगदान पुर्याएका, पार्टीलाई योगदान पुर्याएका व्यक्तिहरू निरुत्साहित भए, उनीहरू ओडाबाटै नआउने सम्भावना बढ्यो भनेर यो किसिमको कन्सेप्ट तपाईँहरूले तयार गर्नुभएको हो। मैले व्यक्तिगत रूपमा मैले के हो भने अब त्यो पार्टीभित्र लागिरहेको मानिसलाई हामीले हतोत्साहित गरिदियौँ भने भोलि को लाग्छ पार्टीमा? पार्टीमा वर्षौँ वर्ष लागेको मानिसलाई हामीले हतोत्साहित गऱ्यौँ, पार्टीभित्र कुनै अवसर दिएनौँ भने पार्टीभित्रको मानिसले मात्रै होइन, अर्को पार्टीको मानिसले पनि भन्छ ए फलानु त हेर यत्रो वर्षदेखि पार्टीमा लाग्यो, यो पार्टी त फलानलाई त एउटा सामान्य क्षेत्रीय अधिवेशन प्रतिनिधि आउन दिएन भने अरूलाई के दिन सक्छ? यो पार्टीमा त के छ भने यत्रो वर्षदेखि लागिसक्यो। त्यति मात्रै होइन, आम जनता जो कुनै पार्टीमा हुनुहुन्न, आम जनताले त वडामा हेरिरहेको हुन्छ नि, त्यो क्षेत्रमा त हेरिरहेको हुन्छ, त्यो जिल्लामा त हेरिरहेको हुन्छ। नेपाली कङ्ग्रेसमा वर्षौँदेखि लाग्यो, जेल गयो यो मान्छे, लोकतन्त्रको लागि सङ्घर्ष गर्यो होइन, वर्षौँ वर्ष गऱ्यो, आफ्नो के छ परिवारले दुःख पाउनुसम्म पाए, श्रीमतीले दुःख पाउनुसम्म पाए या श्रीमानले दुःख पाउनुसम्म पाए, परिवारहरूले न छोराछोरीले राम्रो पढ्न पायो, न यिनले कुनै जागिर गरे, न व्यवसाय गरे, सारा जीवन चाहिँ नेपाली कङ्ग्रेसमा लाग्यो। तर आज हेर एउटा क्षेत्रीय अधिवेशन प्रतिनिधि आउनु चाहिँ यिनलाई धौधौ छ, मुस्किल छ, आउने नआउने अनिश्चित छ भनेपछि त्यो जो बिचारा दुःख गरे उनको परिवार त रुन्छन्, उनको परिवारको मन र मनोबल त समाप्त हुन्छ। उनलाई हेरेर अरू व्यक्तिहरू जो हुन्छ समाजले नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण के हुन्छ त? के राम्रो बन्छ? त्यसैले नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण राम्रो बनाउनुको लागि पहिले नेपाली कङ्ग्रेसभित्र लागेका मानिसहरू, त्याग तपस्या गर्नुभएका मानिसहरू, जेल जानुभएका मानिसहरू, दुःख गर्नुभएका मानिसहरूलाई कम्तीमा हामीले राजनीतिक अवसरबाट वञ्चित गर्नु हुँदैन, राजनीतिक मान र सम्मानबाट वञ्चित गर्नु हुँदैन, न्याय दिनबाट वञ्चित गर्नु हुँदैन, उहाँहरूको मन रुवाउनु हुँदैन, उहाँहरूको मन दुखाउनु हुँदैन। त्यो सुपर डेलिगेट्सको कन्सेप्टबाट सम्भव छ। अवसरको समान र न्यायोचित वितरण हुनुपर्छ भनिरहँदा के कुरालाई उजागर गर्न खोज्नु भएको? के पार्टीमा गुटगत हाबी छ, अब विद्रोह गर्नु आवश्यक छ भन्ने बुझ्ने हो? व्यवस्था विद्रोह भन्दा पनि विधानमा त्यो किसिमको व्यवस्था गर्न सक्छौँ। विधानमा यदि हामीले नेपाली कङ्ग्रेसबाट समानुपातिक सांसद हुनेहरू एकपटक मात्रै हुने यदि विधानमा मात्रै व्यवस्था गऱ्यौँ, एकपटकभन्दा बढी हुनै नपाउने भने त्यस्तो सबैलाई लागू हुने भने एक व्यक्ति एक पद 2 पटक मात्रै वडादेखि केन्द्रसम्म भनेर हामीले गऱ्यौँ भने नयाँ मानिसलाई पनि आउने सम्भावना बढ्यो। र जो मानिस हुनुहुन्छ उहाँहरू के छ भने 2 पटकभन्दा बढी बस्न पाउँदैन भनेपछि पहिलेदेखि नै उहाँहरू प्रिपेयर बस्नुहुन्छ, होइन एउटा व्यक्ति एउटा पदमा 2 पटकभन्दा बढी बस्न पाइन्न भनेर उहाँहरू पहिलेदेखि प्रिपेयर बस्नुहुन्छ। तेस्रो कुरा के हो भने हामीले बारम्बार के अरे टिकट त दिन्छौँ होइन, टिकट दिन्छौँ तर हारिरहनुहुन्छ चुनाव हारिरहने मानिसलाई ऊ चाहिँ मेरो समूहको हो भन्ने नाममा होइन उहाँलाई टिकट दिइरहने, चुनाव हारिरहने हो भने त्यसको अर्थ भएन, त्यसले त पार्टीलाई ह्याम्पर गर्ने। त्यसैले कति पटकसम्म टिकट दिने त, कति पटकसम्म हारेकोलाई टिकट दिने त, त्यो पनि एक प्रश्न हुनु पर्यो। पार्टीको विधानमा त्यो कुरा स्पष्ट रूपमा लेखिनु पर्यो होइन। त्यसै गरेर भातृ सङ्गठन शुभेच्छुक संस्थाहरूमा काम गरिरहेका मानिसहरू हुनुहुन्छ, आफ्नो उमेर बिताइसक्नुभयो भातृ सङ्गठनमा काम गरेर, शुभेच्छुक सङ्गठनमा काम गरेर उमेर बिताइसक्नुभयो, तर अधिवेशन भइरहेको छैन, महाधिवेशन हुँदैन, निर्वाचनमा उहाँहरू भाग लिन पाउनुहुन्न, उहाँहरूले आफ्नो चाहिँ योग्यता प्रदर्शन गर्न पाइरहनु भएको छैन भने कसरी भातृ संस्था र शुभेच्छुक संस्थाहरूको महाधिवेशन समयमा सुनिश्चित हुन सक्छ? त्यो ग्यारेन्टी हामीले विधानमा गर्न सक्यौँ भने मलाई लाग्छ भातृ संस्था शुभेच्छुक संस्थामा काम गर्नुभएका मानिसहरूमा पनि उत्साह आउँछ, आत्मबल बढ्छ र पार्टीमा काम गर्नुभएका मानिसहरूमा पनि होइन है मेरो पनि पालो आउन सक्छ
भोलि मैले पनि अवसर प्राप्त गर्न सक्छु, भोलि म पनि त्यो ठाउँमा पुग्न सक्छु, एउटा सामान्य मानिसले परिवर्तन ल्याउन सक्छ भन्ने आत्मविश्वास बढेर जान्छ र त्यो आत्मविश्वासले पार्टीलाई अझ बढी लोकप्रिय बनाउन सक्छ। त्यो किसिमको हामीले वैधानिक व्यवस्था गर्न सक्छौँ। त्यसैले त्यो वैधानिक व्यवस्था महाधिवेशनबाट हुने हो। महाधिवेशनले विधानमा परिवर्तन गर्न सक्छ र 14औं महाधिवेशन यो परिवर्तनको लागि सबैभन्दा उपयुक्त समय हो। त्यसैले परिवर्तनको लागि समय आएको छ, समय पर्खेर बस्नु पर्दैन। परिवर्तनको लागि समय 14औं महाधिवेशन हो। परिवर्तन गर्ने व्यक्ति पनि हामी नै हो, 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरू नै हो। गत चुनावमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा पुर्याएका जनताले के तपाईँको एजेन्डालाई लिएर महाधिवेशनका प्रतिनिधिले तपाईँलाई अध्यक्ष बनाए भने, सभापति बनाए भने फेरि पुरानै अवस्थामा देशको पहिलो पार्टी बनाउन सक्नुहुन्छ? हिजोका दिनमा के कमजोरी भए, अब के सच्याउनुहुन्छ? निश्चित रूपमा मैले भनेको छु कि यदि म नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा निर्वाचित भएँ भने स्थानीय तहमा, प्रदेश तहमा, सङ्घीय तहमा, तिनै तहमा नेपाली कांग्रेसलाई यो देशको सबैभन्दा ठुलो पार्टी, बहुमत सहितको सबैभन्दा ठुलो पार्टी बनाउँछु। त्यो बनाउन सक्छु, त्यो मेरो आत्मविश्वास छ। किनभने नेपाली कांग्रेस हिजोको दिनमा हामीले नेपाली कांग्रेसलाई विधानअनुसार हामीले सञ्चालन गऱ्यौँ। नेपाली कांग्रेसभित्र जनतामा काम गरिरहेका मानिसहरूलाई जनताको बिचमा निर्वाचनमा हामीले पठायौँ। नेपाली कांग्रेसभित्र अवसर प्राप्त गरिरहेका व्यक्तिलाई मात्र होइन, अवसर प्राप्त गर्न नसकेका व्यक्तिहरूलाई पनि यदि हामीले अवसरको सुनिश्चितता गऱ्यौँ भने त्यसले एउटा आत्मबल बढ्छ, एउटा आत्मविश्वास बढ्छ र कार्यकर्ताको जब आत्मबल बढ्छ, आत्मविश्वास बढ्छ र उसलाई लाग्छ कि होइन यो पार्टीले मेरो राजनीतिक सुरक्षा गर्छ, यो पार्टीभित्र मेरो राजनीतिक न्यायको सुनिश्चितता छ भनेपछि त्यो आत्मविश्वास, त्यो हौसलाले उहाँहरू जनताको बिचमा जानुहुन्छ र जनताको बिचमा गइसकेपछि एउटा त्यो हुइम आउँछ। त्यो हुइमले आम जनताको विश्वास, आम जनताको लोकप्रियता नेपाली कांग्रेसतिर आकर्षित हुन्छ र नेपाली कांग्रेसमा मतदान आम जनताले गर्न थाल्नुहुन्छ। आम जनताले मतदान गर्नुभयो भने स्थानीय तहमा हामी जित्छौँ, प्रदेश तहमा हामी जित्छौँ, सङ्घीय तहमा हामी जित्छौँ। तिनै तहमा जितेर हामी आम जनताको सेवा गर्छौँ। काङ्ग्रेसको महाधिवेशन निकै नै खर्चिलो हुन्छ भन्ने गरिन्छ र देखिन्छ पनि त्यस्तै। चर्चा र चन्दाका लागि उम्मेदवार बन्नेहरू पनि बरगेल्ती निस्किनेछन्, अब बिस्तारै निस्किँदै पनि जानेछन्। महिनौसम्म काठमाडौँका होटलहरू थेकेर राख्नुपर्छ काङ्ग्रेसको महाधिवेशन चलाउनलाई। सक्नुहुन्छ खर्च धान्नलाई? एकदम गम्भीर प्रश्न गर्नुभयो तपाईँले। र यो गम्भीर प्रश्न के हो भने अब नेपाली कांग्रेसको राजनीतिमा मात्रै होइन, नेपालकै राजनीतिमा यो परिवर्तन आवश्यक छ। नेपालको राजनीतिमा चुनावहरू महँगो हुन थालिसके। यो नेपाली कांग्रेसभित्र मात्रै होइन, तपाईँले स्थानीय तहको निर्वाचन हेर्नुभयो, प्रदेश तहको निर्वाचन हेर्नुभयो, सङ्घीय तहको निर्वाचन हेर्नुभयो भने चुनाव महँगो हुँदै गइरहेको छ। पार्टीभित्रको आन्तरिक चुनावहरू पनि तपाईँलाई के छ भने महँगो हुँदै गइरहेको छ। यसलाई परिवर्तन गर्नुपर्नेछ। त्यसैले मैले भन्ने गरेको छु कि एउटा सामान्य मानिसले परिवर्तन ल्याउन सक्छ। अहिले विश्वमा सामान्य मानिसहरूले परिवर्तन ल्याएका धेरै उदाहरणहरू छ। त्यसैले अबको दिन, अबको समय भनेको हिजो जस्तो धनाढ्यहरूको समय होइन। अबको समय भनेको प्रभावशालीहरूको मात्रै समय होइन। अबको समय भनेको सामान्य मानिसहरूको समय हो र सामान्य मानिसहरूले मुलुकको राजनीतिमा परिवर्तन ल्याउँछ, पार्टीभित्रको राजनीतिमा परिवर्तन ल्याउँछ। पार्टीको नेतृत्व पनि सामान्य मानिसले गर्छ, यो देश नेपालको नेतृत्व पनि सामान्य मानिसले गर्छ। अब त्यो समय आएको छ। त्यो महाधिवेशन प्रतिनिधिहरूले सामान्य मानिसलाई पार्टीको नेतृत्वमा पनि विजय गराउनु हुनेछ, देशको नेतृत्वमा पनि पुर्याउनु हुनेछ। चर्चा र चन्दाका लागि उम्मेदवार बन्नेहरू 14औं महाधिवेशनमा घट्ने देख्नुहुन्छ? अनि यो चर्चाको लागि र चन्दाको लागि तपाईँले भन्नुभयो, यो केही मानिसहरू यस्ता छन्, ती मानिसहरू चर्चा र चन्दाको लागि जे पनि गर्न तयार हुन्छ। त्यस्ता मानिसहरू पार्टीको लागि पनि उपयुक्त हुँदैनन्, ती मानिसहरू देशका लागि पनि उपयुक्त हुँदैनन्। त्यसैले हामी चनाखो हुनुपर्छ। हामी चनाखो के हुनुपर्छ भने चर्चाको लागि र चन्दाको लागि जसले जे पनि बोल्ने, जे पनि गर्ने, कुनै दृढता नहुने, कुनै कन्सिस्टेन्सी नहुनेहरूबाट हामी चाहिँ चनाखो रहनुपर्छ। त्यो राजनीतिको लागि प्रदूषण हो। राजनीतिको लागि सबैभन्दा दूषित वातावरण सिर्जना गर्ने जीवाणुहरू हो, भाइरसहरू हुन्। त्यसैले चर्चा र चन्दाको लागि आफूलाई जे पनि बोल्ने भाइरसहरूबाट कम्तीमा नेपालको राजनीतिलाई जोगाउनुको लागि हामी चाहिँ सधैँ चनाखो भइरहनुपर्छ। गत चुनावमा टिकट बाँडेको हेर्दा जिल्ला तहदेखि केन्द्रसम्मको नेतृत्वलाई जुन चाहने अनुहारहरू छन्, यसो सरसर्ती ती अनुहार हेऱ्यो भने
काङ्ग्रेस बोलवालाहरूको पार्टी भन्दा फरक नपर्ने अवस्था आइसकेको छ। कसरी व्यवस्थापन गर्नुहुन्छ पार्टीभित्र अब आफ्नो एजेन्डालाई? यो एकदमै गम्भीर प्रश्न गर्नुभयो। एकदमै वास्तवमै यो गम्भीर प्रश्न मलाई मात्रै होइन, मलाई लाग्छ म मार्फत तपाईँले नेपाली काङ्ग्रेसका सबै शुभेच्छुकहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू सबैलाई यो प्रश्न गर्नुभएको होला। र म एउटा नेपाली काङ्ग्रेसको सामान्य कार्यकर्ताको हिसाबले म के भन्छु भने, जुन किसिमको बोलबाला पार्टीभित्र चलिरहेको छ, जुन किसिमका धडान्डीहरूको मात्रै बोलबाला चल्ने परिस्थिति आज नेपालको राजनीतिमा सिर्जना भएको छ, जुन किसिमका हिजोका सत्ताधारीहरू या प्रभावशालीहरू, हिजोका पहुँचवालाहरूको मात्रै बोलबाला हुने, राजनीतिमा प्रभुत्व हुने जुन किसिमको अहिले वातावरण देखिएको छ, यो अत्यन्तै गलत वातावरण हो। यसलाई परिवर्तन गर्न आवश्यक छ र मेरो उम्मेदवारी पनि यसलाई परिवर्तन गर्नको लागि हो। जो पैसावाला, बोलवाला, पहुँचवालाको मात्रै प्रभुत्वमा यदि नेपालको राजनीति रहिरहने हो भने नेपालको राजनीतिले कहिले पनि एउटा जुन स्वच्छ वातावरण प्राप्त गर्नुपर्ने हो, त्यो स्वच्छ वातावरण प्राप्त नगर्न सक्छ र समृद्ध नेपालको जुन हाम्रो परिकल्पना हो, समृद्ध नेपालको परिकल्पना नहुन सक्छ। लोकतन्त्र नारामा मात्रै सीमित रहन सक्छ। त्यसैले लोकतन्त्रलाई कार्यान्वयन गर्नको निम्ति, लोकतन्त्रलाई वास्तविक रूपमा आम जनताको पहुँचमा पुर्याउनको निम्ति अब बोलवाला, पहुँचवाला, प्रभावशालीहरूको पहुँचभित्र नेपालको राजनीति होइन कि सामान्य व्यक्तिहरूको, निष्पक्ष व्यक्तिहरूको पहुँचभित्र नेपालको राजनीतिलाई र नेपालको शासन सत्तालाई पुर्याउनलाई परिवर्तनको लागि र न्यायको लागि हामीले सङ्घर्ष गर्नैपर्छ। त्यो सङ्घर्ष हामी गर्छौँ। यहाँले भन्दै आउनुभएको यो परिवर्तन र न्याय भनेको के हो, अलिक बुझाउनुहोस् न। परिवर्तन र न्याय भनेको के हो भने, अहिले नेपालको राजनीति जसरी मैले अघि पनि भने, पैसावाला, पहुँचवाला, प्रभावशाली सीमित केही व्यक्तिहरूको हातमा नेपालको राजनीति छ। नेपालको राजनीति मात्रै होइन, नेपालको अर्थतन्त्र, नेपालको शिक्षा क्षेत्र र लगायत नेपालका धेरै क्षेत्रहरू यी सीमित व्यक्तिहरूको के छ भने हातमा छ। त्यो सीमित व्यक्तिहरूको पहुँचमा छ। त्यो सीमित व्यक्तिहरूले जे चाहे त्यो हुन सक्ने परिस्थिति छ। त्यो परिस्थिति भनेको लोकतन्त्रको लागि राम्रो पक्ष होइन। यो परिस्थिति भनेको लोकतन्त्रको लागि सबैभन्दा ठुलो खतरा हो। त्यसैले लोकतान्त्रिक मूल्य मान्यता हामीले यत्रो सङ्घर्ष गरेर लोकतन्त्र लिएर आयौँ। लोकतन्त्र ल्याउनको लागि हाम्रा पुर्खाहरूले पनि सङ्घर्ष गर्नुभयो, वर्षौँ वर्ष जेल बस्नुभयो, हामीले पनि सङ्घर्ष गऱ्यौँ। 3 पुस्तादेखि यहाँ नेपालीहरूले सङ्घर्ष गरेर आइरहेका छन् लोकतन्त्रको लागि। सयौँ मानिसहरू शहीद हुनुभयो, हजारौँ मानिसहरूले जेल जीवन बिताउनु भयो, हजारौँ मानिसहरू अपाङ्ग हुनुभयो। आज के छ दुःख र पीडाको स्थितिमा हुनुहुन्छ भने जुन लोकतान्त्रिक मूल्य मान्यताका लागि उहाँहरूले सङ्घर्ष गर्नुभयो, त्यो लोकतान्त्रिक मूल्य मान्यता भनेको सीमित व्यक्तिहरूको पहुँचभित्र नेपालको सबै साधन स्रोत र राज्य सत्ता र राजनीतिलाई राख्नलाई होइन। सामान्य मानिसहरूले पनि नेपालको शासन सत्तामा पुग्न सक्छन्। सामान्य मानिसले पनि नेपालको राजनीतिक दलहरूको नेतृत्व गर्न सक्छन्। त्यो किसिमको उहाँहरूले परिकल्पना गरेर गर्नुभएको नि लोकतन्त्र। त्यसैले मेरो परिवर्तनको एजेन्डा भनेको जुन किसिमको सीमित मानिसहरूको पहुँचभित्र सबै कुरो छ नेपालको, त्यो सीमित मानिसको पहुँचभित्र र सीमित मानिसको हातमा भएको, मुठीभित्र भएको सबै किसिमको सबै तन्त्रलाई निकालेर सामान्य मानिसहरूको पहुँचमा पुर्याउने मेरो परिवर्तनको एजेन्डा हो। दोस्रो, न्यायको कुरा गर्नुभयो। आज न्यायको लागि मानिसहरू छटपटाइरहेका छन्। हरेक क्षेत्रमा न्यायको अपेक्षा छ। कुन यस्तो क्षेत्र छ नेपाललाई भन्नुहोस्, शिक्षामा काम गरेका क्षेत्रहरू, मानिसहरू शिक्षा क्षेत्रमा न्याय खोज्नुहुन्छ। मिडियामा काम गर्नुभएका साथीहरू मिडिया क्षेत्रमा न्याय खोज्नुहुन्छ। राजनीति क्षेत्रमा काम गर्नुभएका मानिसहरू राजनीतिमा न्याय खोज्नुहुन्छ। प्रशासनमा काम गर्नुभएका मानिसहरू प्रशासन क्षेत्रमा न्याय खोज्नुहुन्छ। सुरक्षा क्षेत्रमा काम गर्नुभएका मानिसहरू सुरक्षामा न्याय खोज्नुहुन्छ। आज सबैतिर न्यायको के छ भने अपेक्षा गर्नुभएका मानिसहरू, आम सामान्य मानिसहरूले न्याय खोजिरहनु भएको छ विभिन्न तहहरूमा होइन। न्यायको लागि अदालत गयो भने त्यो न्यायको प्रणाली यस्तो हाम्रो चाहिँ जटिल छ कि मलाई लाग्छ त्यो वर्षौँ वर्ष लाग्छ, चाँडो फैसला हुँदैन। अन्त सबै ठाउँमा न्यायको अपेक्षा गर्नुभएका मानिसहरू हुनुहुन्छ। त्यसैले अन्यायको जुन यो श्रृङ्खला चलिरहेको छ सबै क्षेत्रमा, अन्यायको श्रृङ्खला विरुद्ध मेरो सङ्घर्ष हो र न्यायलाई स्थापित जहाँ जहाँ अन्याय परेको छ, जुन जुन क्षेत्रमा अन्याय परेको छ, त्यो क्षेत्रमा अन्याय विरुद्ध आवाज उठाउने र न्यायलाई स्थापित गर्ने मेरो मूल्य एजेन्डा हो र त्यो मुख्य एजेन्डा हो। त्यसैले मैले न्यायको पक्षमा र परिवर्तनको पक्षमा आज एउटा जनलहर आएको छ। नेपाली काङ्ग्रेसभित्र पनि लहर आएको छ र देशभित्रका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, जनसम्पर्क समितिमा काम गरिरहनुभएका नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरूले अहिले परिवर्तन र न्यायको पक्षमा आवाज उठाइरहनु भएको छ र उहाँहरूको आवाजको प्रतिनिधित्व गर्दै
मैले पनि परिवर्तन र न्यायको पक्षमा आवाज उठाएर नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेको छु। उम्मेदवारी दिन्छु, उम्मेदवार हुन्छु र चुनाव लड्छु। यहाँ जुन रूपमा प्रस्तुत हुनु भइरहेको छ नि, कतैबाट पनि यहाँको प्रस्तुति अन्य कुनै पदको लागि बार्गेनिङ हो भन्ने ठाउँ पनि छैन। हामीले त्यो पाउन पनि सकिरहेका छैनौँ। तर पनि यत्रो विशाल पार्टी चलाउनलाई तपाईँलाई त टिमको आवश्यकता त पर्छ। त्यो टिम तपाईँले बनाउँदै हुनुहुन्छ या एक्लै लड्ने? म प्यानलसहित केन्द्रीय सभापति पदमा चुनाव लड्छु। म आफ्नो प्यानल आफै निर्माण गर्छु र मेरो एउटा प्यानल हुन्छ। प्यानलसहित म नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा उम्मेदवारी लड्छु। त्यो प्यानल युवा पुस्ताको मात्रै प्यानल हुन्छ कि त्यो प्यानलले तिनै पुस्तालाई समेटेर लिएर जान्छ? मैले अहिले तिनै पुस्ताका साथीहरूसँग कुराकानी गरिरहेका छु। मेरा अग्रज पहिलो पुस्ताका नेताहरूसँग पनि मेरो कुराकानी चलिरहेको छ। मेरा अग्रज दोस्रो पुस्ताका नेताहरूसँग पनि कुरा गरिरहेको छु। मेरा समकालीन मेरा पुस्ता र मभन्दा पछिका पुस्ताका साथीहरूसँग पनि मैले कुरा गरिरहेको छु। सबै पुस्ताका मानिसहरूलाई, सबै पुस्ताका नेतागणहरूलाई समेटेर चाहिँ म एउटा टिम तयार गर्छु र सबैको शुभेच्छा, सबैको समर्थन प्राप्त भइरहेको छ। एउटा खुसीको कुरा के हो भने अहिले युवा पुस्ताका साथीहरूले पनि कम्तीमा र सबै मेरा अग्रज पुस्ताका साथीहरू, के अरे मेरा अग्रज नेतागणहरूले पनि मलाई के भन्नुभएको छ भने तपाईँले राम्रो काम गरिरहनु भएको छ होइन, एकदम यो परिवर्तनको लागि, न्यायको लागि जुन किसिमले तपाईँले सङ्घर्ष गर्नुभएको छ, यो सङ्घर्षमा हाम्रो साथ हुन्छ। र मेरो युवा पुस्ताका साथीहरूलाई पनि मेरो भनाइ के हो भने 60 वर्ष मुनिको तर्फबाट म एक्लो उम्मेदवार छु केन्द्रीय सभापति पदमा। या त उहाँहरूले केन्द्रीय सभापति पदमा उम्मेदवारी दिनु पर्यो होइन। जस्तै 70 वर्षका माथि पनि 8 जना हुनुहुन्छ नि, 60 वर्षदेखि 70 वर्षको बिचमा पनि 5 जना हुनुहुन्छ भन्दा एउटै उमेर समूहमा पनि एउटा मात्रै व्यक्ति त छैन। त 60 वर्ष र त्योभन्दा तलको उमेर समूहबाट म एक्लो केन्द्रीय सभापति पदको अहिले उम्मेदवार भएको छु। र मेरो युवा पुस्ताका साथीहरूसँग मेरो कुराकानी हुँदा र अरू पुस्ताका नेतागणहरूसँग पनि कुराकानी हुँदा उहाँले तपाईँले राम्रो काम गर्नुभएको छ, हामी साथ दिन्छौँ भन्नुभएको छ। त्यसैले मलाई अहिले अझ खुसी छ कि मेरो अभियान जुन छ यसमा चाहिँ युवा पुस्ताका पनि धेरै साथीहरूले साथ दिनुभएको छ र अझ बढी साथ र सहयोग उहाँहरूले दिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। यहाँहरूको महाधिवेशनको तयारी हेर्दा र अन्य नेताहरूलाई हेर्दाखेरि चाहिँ महाधिवेशनमा आउने प्रतिनिधिहरू आफ्नो भोट चाहिँ कोर्टको खल्तीमा छ भन्ने किसिमको तयारीले एकअर्कासँगको भेटघाट र बार्गेनिङ चलाइरहनु भएको छ। तपाईँ आफै लगभग 66 जिल्लाभन्दा बढी घुमिसक्नु भएको तपाईँले भन्दै आउनु भएको छ। देशभरका नेता कार्यकर्तालाई यहाँले राम्रोसँग नजिकबाट निहाल्नु भएको छ आफू सभापतिको उम्मेदवारी दिइरहँदाखेरि। के लाग्छ, तपाईँको बाटो क्लियर छ? अनि मलाई चाहिँ के लाग्छ भने मैले अहिले 66 जिल्ला घुमेँ, उहाँहरूसँग प्रत्यक्ष सम्पर्क गरेँ। जनसम्पर्क समितिका साथीहरूसँग मेरो सामाजिक सञ्जाल मार्फत कुराकानी भइरहेको छ र उहाँहरूले स्पष्ट के भन्नुभएको छ भने यसपालि हामी परिवर्तन र न्यायको पक्षमा हुन्छौँ, हामी परिवर्तन र न्यायको पक्षमा मतदान गर्छौँ। यसपालि हाम्रो भोटको कोही ठेकदार छैन, हाम्रो भोट हामी आफै खसाल्छौँ, विवेक प्रयोग गरेर खसाल्छौँ। त्यसैले कुनै ठेकदारले यदि हाम्रो भोट चाहिँ कतै बेच्छ भने त्यो खबरदार गरिदिनु होला है तपाईँले। हाम्रो भोट कसैको पक्षमा छैन, हाम्रो भोट हामी आफै खसाल्छौँ, हामी स्वविवेकले खसाल्छौँ। र मलाई के विश्वास छ भने नेपालका सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूले, नेपाली कांग्रेसका सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरू, जनसम्पर्क समितिबाट आउनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूले आफ्नो स्वविवेकले भोट खसाल्नुहुन्छ। दोस्रो, यसपालिको महाधिवेशन प्रतिनिधिज्यूहरू जो हुनुहुन्छ 13औं महाधिवेशन प्रतिनिधिमा भाग नलिनुभएका 50% भन्दा बढी नयाँ महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ। 50% भन्दा बढी नयाँ महाधिवेशन प्रतिनिधिहरू आउने भएको कारणले उहाँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, उहाँहरू न्यायको पक्षमा हुनुहुन्छ। त्यसैले सबैले मतदान गर्नुभयो भने मेरो लगभग जित, म नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा जित हासिल गर्न सक्छु, जित्न सक्छु भन्ने मेरो आत्मविश्वास बढेर गएको छ। अहिले जसरी मेरो कुराकानी भइरहेको छ, जति महाधिवेशनको समय नजिक आइरहेको छ, त्यति अहिले मेरो आत्मविश्वास बढेको छ। म जितको नजिक छु, म जित्न सक्छु र म जित्छु। म केन्द्रीय सभापति पदमा चुनाव 50% भन्दा बढी मत ल्याएर म जित्छु भन्ने मेरो आत्मविश्वास बढेर गएको छ। किनकि जसरी जसरी समय नजिक छ मलाई टेलिफोन आउने, उहाँहरूले समर्थन गर्ने, भेटेर भन्ने क्रम पनि यति धेरै बढेको छ कि मैले अपेक्षा गरे भन्दा बढी चाहिँ मलाई चाहिँ समर्थनहरू प्राप्त भइरहेको छ। र त्यो समर्थनहरू मतमा परिवर्तन हुन्छ र उहाँहरूले मत गर्नुहुन्छ, मतदान गर्नुहुन्छ र म केन्द्रीय सभापति पदमा लगभग जित्छु, 50% भन्दा बढी मत ल्याएर जित्छु।
पहिलो पुस्ता वा दोस्रो पुस्ताको नेतृत्व दिएर किन कुर्ने विचार आएन? नेताहरूको छत्रछायामा बस्दा राजनीतिक संरक्षण पनि मिल्थ्यो होइन? तपाईँले यत्रो दुःख गर्नुभएको थियो, आजको दिनसम्म गरेको दुःखलाई तपाईँले एउटा दाउमा त लगाउनु भएको छ। यो च्याखे दाउ थापिरहनुभन्दा कुनै एउटा नेताको फेरो समाएर आफ्नो राजनीतिक भविष्य सुनिश्चित गरेर पालो कुरेर बस्दा पनि त सकिन्थ्यो। पालो कुरेर बस्ने हो भने परिवर्तनको अपेक्षा नगरे हुन्छ। पालो कुरेर बस्ने हो भने न्यायको अपेक्षा नगरे हुन्छ। हामी परिवर्तनको पनि अपेक्षा गर्ने, न्यायको पनि अपेक्षा गर्ने हो भने पालो कुरेर परिवर्तन पनि आउँदैन, पालो कुरेर न्याय पनि प्राप्त हुँदैन। परिवर्तनको लागि र न्यायको लागि सङ्घर्ष गर्नै पर्छ र दृढ सङ्कल्पका साथ सङ्घर्ष गर्नुपर्छ र सभापति पदमा मैले त्यसैले उम्मेदवारी दिएको। पालो कुरेर परिवर्तन र न्याय सम्भव छैन। नेपाली काङ्ग्रेसलाई अझ बढी लोकप्रिय बनाउने हो भने, अझ बढी सुदृढ सङ्गठन बनाउने हो भने, नेपाली काङ्ग्रेसलाई आम नेपाली जनताको भरोसाको केन्द्रबिन्दु बनाउने हो भने हाम्रो पुस्ताले पालो कुरेर बस्ने होइन, परिवर्तन र न्यायको लागि सङ्घर्ष गर्ने हो, उम्मेदवारी दिने हो। त्यसको लागि मैले केन्द्रीय सभापति पदमा उम्मेदवारी दिएको छु। परिवर्तन र न्याय सम्भव छ र नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा म केन्द्रीय सभापति पदमा उम्मेदवार हुन्छु, उम्मेदवारी दिन्छु, चुनाव लड्छु र आम महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नुभयो भने म चुनाव पनि जित्छु। तपाईँ काङ्ग्रेसका युवा भन्नेहरू नि अरू बेला चाहिँ सधैँ सँगै मिलेर जानुहुन्छ, जब महाधिवेशन आउँछ नि तब एउटा नेताको फेरो समाएर दुला बस्नुहुन्छ। यो युवाहरू पार्टीका सबै युवा नेतृत्वहरू बिचमा न्यूनतम एजेन्डा बनाएर सहकार्य गर्न सकिने अवस्था रहन्न? न्यूनतम एजेन्डा बनाएर सहकार्य गर्ने सम्भावना रहन्छ। त्यो सम्भावना छ, कुराकानी चलिरहेको छ। अहिले जो युवा पुस्ताका साथीहरू जो चाहिँ अन्य पदहरूमा उम्मेदवारी दिइरहनु भएको छ, मैले उहाँहरूसँग पनि संवाद गरिरहेको छु, कुराकानी चलिरहेको छ। उहाँहरूको भनाइ के हो भने तपाईँले सभापति पदमा उम्मेदवारी दिनुभएको छ होइन, ठिक छ, हामी अब सरसल्लाह गर्दैछौँ होइन। सरसल्लाह गरेर टिम कहाँ हुन्छ त्यो वास्ता नगर्नुहोस्, भोट हामी तपाईँलाई दिन्छौँ, हामी अहिले कहाँ छौँ तपाईँ त्यो नसोच्नुहोस्। अनि मैले भने त्यसरी धोका दिन मिल्छ त? एउटा टिमबाट लड्ने अनि मलाई चाहिँ भोट दिन त्यसरी धोका दिन तपाईँहरूले मिल्दैन भन्नु होइन। परिवर्तन र न्यायको पक्षमा त हामीले एक ठाउँ उभिनु आवश्यक छ नि। तपाईँ परिवर्तन र न्यायको पक्षमा तपाईँले सङ्घर्ष गरिरहनु भएको छ, तपाईँले आवाज उठाइरहनु भएको छ, त्यो आवाज हाम्रो पनि हो। त्यो आवाजलाई मतदान गर्ने हो र हामी सम्पूर्ण युवाहरू तपाईँलाई मतदान गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ र मलाई विश्वास छ अहिले जुनसुकै टिममा चुनाव लड्नुभएका युवा पुस्ताका साथीहरू भए पनि उहाँहरूले मेरो लागि, म सभापति पदमा मेरो लागि उहाँहरूले मत माग्नुहुन्छ, उहाँहरूले मलाई मत दिनुहुन्छ। जिताउनु पर्नेलाई भन्दा जित्नेसँगको लाइन समायो भने बढी सहज हुने भएर उहाँहरूले त्यसो गर्नुभएको। सहज बाटोमा हिँड्ने एउटा चाहिँ यो मनस्थिति हुन्छ, अर्को सङ्घर्षको बाटोमा हिँड्ने एउटा मनस्थिति हुन्छ। परिवर्तन सहज बाटोबाट आउँदैन, सङ्घर्षकै बाटोबाट परिवर्तन आउँछ र सङ्घर्षबाट ल्याएको परिवर्तनै दिगो हुन्छ। सहज बाटोबाट प्राप्त गरेका कुनै पनि अवसरहरू दिगो हुँदैन। सहज बाटो अवसरवादीहरूले हिँड्नु बाटो हो, अवसरको खोजीमा हिँड्ने बाटो हो। त्यसैले हामी परिवर्तनका पक्षधरहरू, हामी न्यायका पक्षधरहरू हामीले सङ्घर्ष गर्ने हो। हामी सहज बाटोबाट परिवर्तन सम्भव छैन, सहज बाटोबाट न्याय पनि प्राप्त हुन्छ भन्ने मलाई विश्वास लाग्दैन। त्यसैले सङ्घर्षको बाटो, सङ्कल्पको बाटो र निर्वाचनको बाटोबाट हिँड्नुपर्छ। त्यसकारण मैले केन्द्रीय सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेको हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु। यहाँको उम्मेदवारीलाई लिएर पहिलो र दोस्रो पुस्ताको नेताहरूबिच यहाँको छलफल चलेको छ? जो आफै पनि सभापतिको उम्मेदवार हुनुहुन्छ, उहाँहरू आफै दौडधुपमा हुनुहुन्छ, कसरी मिलाउन सकिन्छ, आफूप्रतिको पल्लाभारी कसरी बनाउने भनेर उहाँहरूको पनि तयारी भइरहँदा तिनै उम्मेदवारहरूसँगको यहाँहरूको छलफल चलाएको छ कि छैन? अनि मैले उहाँहरूसँग कुराकानी गरिरहेको छु, अनि संवाद नगर्ने होइन। मैले के भनेको छु भने तपाईँहरूले लोकतन्त्रको लागि जुन योगदान पुर्याउनु भयो, यत्रो वर्ष सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षको बदौलत आज हामी यो ठाउँमा उभिएका छौँ। यदि तपाईँहरू लोकतन्त्रको लागि हिजो जेल नबस्नु भएको भए, हिजो तपाईँहरूले सङ्घर्ष नगर्नुभएको, आज म यहाँ उभिन्थिनँ तपाईँहरूसँग कुरा गर्न, आज म जेलको कालकोठरीभित्र हुन्थेँ होला लोकतन्त्रको लागि सङ्घर्ष गर्दै। लोकतन्त्र आएको कारणले आज म तपाईँहरूसँग छु, तपाईँहरूको योगदानको सम्मान गर्छु। तर अब मानिसले परिवर्तन खोजेका छन्, मानिसले न्याय खोजेका छन्। त्यसले परिवर्तन र न्यायको प्रतिनिधित्व गर्दै मैले उम्मेदवारी दिने चाहिँ घोषणा गरिसकेको छु र तपाईँहरूको आशीर्वाद चाहिएको छ। तपाईँहरूले आशीर्वाद दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु भनेर उहाँहरूलाई भनेको छु र म तपाईँको टेलिभिजन मार्फत पनि मेरा अग्रज पुस्ताहरूको म आशीर्वाद चाहन्छु। म परिवर्तन र न्यायको पक्षमा मैले आफ्नो उम्मेदवारी केन्द्रीय सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेको छु। मेरा अग्रजहरूको आशीर्वाद
मलाई सधैँ प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु। पार्टीकै नेतृत्वमा आदर्श कम फोहोरी खेल ज्यादा देखिन्छ, यो सबैलाई थाहा छ। यो समयमा यहाँहरूको पार्टी महामानव बिपी कोइराला, सन्त नेता कृष्णप्रसाद भट्टराई, लौह पुरुष गणेशमान लगायतका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला जस्ता आदर्श पुरुषहरू भएको पार्टी पछिल्लो समयमा जुन किसिमको पार्टीभित्र फोहोरी खेल भइरहेको छ नि, के अब हिलोमा कमलको फुल फुल्छ? होइन, अहिले हिलै नभनौँ, एकदमै ज्यादै फोहोरी खेल पनि भएको छैन होइन। पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, केही गलत भएका छन्, गलत नभएको होइन, तर एकदमै हिलो स्थिति होइन कि हामीले हिलोमा कमल फुलाउनु पर्ने आवश्यकता भन्ने त्यस्तो होइन। तर मलाई के लाग्छ भने अब नेपाली कङ्ग्रेसमा परिवर्तन सम्भव छ, अब नेपाली कङ्ग्रेसमा न्याय सम्भव छ। नेपाली कङ्ग्रेस अब हिजोको जस्तो पुरानो ढर्राबाट चल्दैन, नेपाली कङ्ग्रेस हिजोको जस्तो परम्परागत शैलीबाट पनि चल्दैन। अब नेपाली कङ्ग्रेसमा परिवर्तन सम्भव छ, न्याय सम्भव छ र परिवर्तन र न्यायको प्रतिनिधित्व गर्दै मैले सभापति पदमा जुन उम्मेदवारी दिएको छु त्यो उम्मेदवारीमा मेरो जित पनि सम्भव छ। ती अग्रज नेताहरूको आदर्श चिन्तनमा यहाँले आफूलाई प्रष्टसँग उभ्याएर जाने कुरा निश्चित छ। महामानव बिपी कोइराला, लौह पुरुष गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, जननेता गिरिजाप्रसाद कोइराला होइन, सादगीपूर्ण नेता सुशील कोइराला, उहाँहरूले जुन योगदान गर्नुभएको छ, हाम्रो सुवर्ण शमशेर, उहाँहरूको योगदान अतुलनीय योगदान छ। उहाँहरूले जुन बाटो देखाउनु भएको छ, जुन आदर्श दिनुभएको छ, त्यो आदर्श नेपाली कङ्ग्रेसको आदर्शमा म हिँड्ने सङ्कल्प गर्छु। उहाँहरूले देखाउनु भएको बाटोमा हिँड्ने म सङ्कल्प गर्छु र तपाईँको टेलिभिजन मार्फत म देशभित्र र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता र शुभचिन्तक र शुभेच्छुकहरूलाई के भन्न चाहन्छु भने हाम्रा अग्रजहरूले देखाउनु भएको बाटोमा म हिँड्छु, त्यही बाटोमा हिँड्ने प्रण गर्छु र त्यही बाटोमा म नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँछु र अझ बढी लोकप्रिय पार्टी बनाउँछु र मेरो सङ्कल्प छ र हामी सबै मिलेर भनौँ कि टु मेक नेपाली कङ्ग्रेस ग्रेट एगेन। हामी पुनः नेपाली कङ्ग्रेसलाई यो देशको महान पार्टी बनाउँछौँ, पुनः अझ बढी लोकप्रिय पार्टी बनाउँछौँ। नेतृत्व सर्वसम्मत ठिक कि चुनावबाट आएको ठिक? नेतृत्व निर्वाचनबाट आउनुपर्छ। निर्वाचनबाट आएको नेतृत्व सबैको चाहिँ त्यसमा सेयर होल्डर हुन्छ, सबैको चाहिँ अपनत्व हुन्छ, किन मत हाल्नुभएका मानिसहरूको पनि अपनत्व हुन्छ, मत नहाल्नुभएका मानिसहरूको पनि अपनत्व हुन्छ र सबैले आफूलाई चुनावमा हुँदाखेरि आफूलाई महाधिवेशन प्रतिनिधिज्यूहरूको बिचमा कति लोकप्रिय छु भनेर उभ्याउने ठाउँ पनि हुन्छ। त्यसैले निर्वाचनको माध्यमबाट नै नेतृत्व चयन हुनुपर्छ। निर्वाचनबाट नै सबै तहको, सभापतिको मात्रै होइन, सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्यहरू सबै पदको निर्वाचनबाट नै नेतृत्व चयन हुनुपर्छ। निर्वाचन नै लोकतान्त्रिक विधि हो, लोकतान्त्रिक प्रणाली हो। कार्यक्रमको अन्तिममा छौँ। समसामयिक राजनीतिमाथिको यहाँको धारणा के? सर्वोच्चमा मुद्दा चलिरहेछ, प्रधानमन्त्रीको काम कारबाहीप्रतिको यहाँको दृष्टिकोण के हो? मलाई के लाग्छ भने हिजोको पनि एउटा नजिर छ कि सम्मानित सर्वोच्च अदालतले धारा 76 को उपधारा 7 अन्तर्गत मात्रै, उपधारा 5 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले सदनमा विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री रहिरहन नसकेमा धारा 76 को उपधारा 7 अन्तर्गत संसद विघटनको सिफारिस गर्यो भने मात्रै संसद विघटन वैधानिक हुन्छ, अन्य अवस्थामा वैधानिक हुँदैन भन्ने आशयका साथ योभन्दा अगाडि निर्णय गरिसकेको स्थिति देखिन्छ। अहिलेको प्रधानमन्त्री धारा 76 को उपधारा 5 अन्तर्गतको प्रधानमन्त्री होइन, त्यसैले उहाँलाई संसद विघटन गर्ने अधिकार छैन। संसदको पुनर्बहाली हुन्छ, मेरो आफ्नो विश्वास। प्रतिनिधि सभाको पुनर्बहाली हुन्छ। प्रतिनिधि सभाको पुनर्बहाली भइसकेपछि प्रतिनिधि सभाको बहुमत सदस्यहरूले नेपाली कङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्ने भनेर उहाँहरूले लिखित रूपमा सम्मानित सर्वोच्च अदालतमा सम्मानित राष्ट्रपति महोदयज्यूका होइन, महामहिम राष्ट्रपति महोदयज्यूका उहाँहरूले निवेदन दिनुभएको छ। त्यसैले मलाई के लाग्छ भने प्रतिनिधि सभाको पुनर्बहाली पनि हुन्छ र आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा पनि यो देशमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ। कतै यस्तो त होइन देउवालाई प्रधानमन्त्रीतिर अल्मल्याएर तपाईँहरू चाहिँ पार्टीको नेतृत्वतिर अगाडि बढ्नु भएको होइन? अहिले त पार्टीको नेतृत्व त अब यो के अरे भदौमा हुन्छ, पार्टी महाधिवेशन होइन, सरकारको नेतृत्व त संसदीय दलबाट गर्ने हो। त्यसैले उहाँ अहिले पार्टी सभापति हुनुहुन्छ, उहाँ संसदीय दलको नेता पनि हुनुहुन्छ। संसदीय दलको नेताको हैसियतले उहाँ देशको प्रधानमन्त्री बन्नुहुन्छ। पार्टी सभापतिको हैसियतले उहाँले पार्टीको 14औं महाधिवेशन गराउनुहुन्छ। 14औं महाधिवेशनमा हामी सबै उम्मेदवार हुन्छौँ र मैले अघि भने
यदि देशभरिका महाधिवेशन प्रतिनिधिज्यूहरू र जनसम्पर्क समितिका महाधिवेशन प्रतिनिधिज्यूहरूले 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिज्यूहरूले मलाई सभापति पदमा मतदान गर्नुभयो भने म 50% भन्दा बढी मत ल्याएर नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा निर्वाचित हुन्छु। हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद राजारामजी, तपाईँलाई पनि। दर्शकबिन, आज हामीले नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन र यसमा आउने नयाँ नेतृत्व र नयाँ नेतृत्वले ल्याउने कांग्रेसका नयाँ नीति र एजेन्डासहित छलफल गऱ्यौँ। आज हामीसँग नेपाली कांग्रेसका नेता कल्याण गुरुङ हुनुहुन्थ्यो। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।